हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। किरीटहार कुण्डलं प्रदीप्तबाहुभूषणं प्रचण्डरत्नकङ्कण प्रशोभिताङ्घ्रियष्टिकम् प्रभात सूर्य सुन्दराम्बरद्वय प्रधारिणं सरत्न हेमनूपुर प्रशोभिताङ्घ्रिपङ्कजम्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ हो। प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा रेकर्ड रूपमा श्री गणेश पुराण हजुरहरू भक्तिभाव र श्रद्धापूर्वक श्रवण गरिराख्नु भएको छ। म टिका पौडेल आज पनि श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरू लिएर आउने क्रममा श्री गणेश भगवानका गुणानुवाद आदिलाई गाउने क्रममा हजुरहरू समक्षमा आज पनि उपस्थित भइसकेको छु हो। प्यारा प्यारा भक्त भागवतहरू, हामीले श्री गणेश भगवानका अद्भुत लीलाहरूलाई श्रवण गरिरहेका छौं। जो श्री गणेश भगवानले जुन लीलाहरू गर्नुभएको छ, ती लीलाहरूको श्रवणद्वारा नै हाम्रा सारा विघ्नहरू नाश भएर जानेछन् हो। प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरूले श्री गणेश पुराण श्रवण गर्दै गर्दा जुन भाव प्रकट गर्नुभएको छ, जुन हजुरहरूले आस्था राख्नु भएको छ, भगवान प्रतिको यो अटुट प्रेम रहेको छ, यसलाई म बारम्बार नमन गर्दछु। हजुरहरूले लाइक गरिदिराख्नु भएको छ, कमेन्ट गरिदिराख्नु भएको छ, शेयर गरिराख्नु भएको छ। सबैलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट हजुरहरूलाई हामी दिन चाहन्छौँ र सबैको कल्याण होस्, सबैको जय होस्, यही कामना हामीले बारम्बार गरिराखेका छौँ हो। प्यारा प्यारा भक्त भागवतहरू, हामीले हिजोको प्रसङ्गमा श्रवण गर्यौं कि जो भगवती पार्वतीले भाद्र शुक्ल चतुर्थी तिथिमा उहाँले श्री गणेश भगवानको प्रतिमा भनौँ अथवा उहाँले मूर्ति निर्माण गरेर विधिवत रूपमा षोडशोपचारले पूजा गरिराख्नु भएको थियो। अगाडिदेखि नै उहाँले तपस्या त गरिराख्नु भएको थियो, पूजा त गरिराख्नु भएको थियो। अझ त्यहाँ उहाँले विशिष्ट मूर्तिको निर्माण गर्नुभयो र पूजा गर्दै हुनुहुन्थ्यो। त्यहीबाट श्री गणेश भगवान प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय हो। र माता पार्वतीको पुत्रको रूपमा उहाँ आउनुभयो। यो पूरा कथा प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ। जब छोरालाई आफ्नो अगाडि देख्नुभयो, यानि कि जन्मिएको पुत्रलाई परमात्माको रूपमा आफ्ना पुत्रलाई देख्नुभयो, त्यो समयमा माता पार्वतीले स्तुति पनि गर्नुभयो र एकैछिनमा फेरि भगवानको मायामा पर्नुभयो। त्यस पछाडि तिनै परमात्मालाई पुत्रको रूपमा उहाँले देख्न थाल्नुभयो। भगवान भोले बाबा पनि अति प्रसन्न हुनुभयो। श्री गणेश हाम्रा पुत्रको रूपमा आउनु भएको छ भनेर जानिसकेपछि उहाँ पनि अत्यन्त प्रसन्न हुनुभयो। हिमालय पनि छोरीले नाति पाएकी छ रे भनेर थाहा पाइसकेपछि अद्भुत पराक्रमवाला नाति पाएकी छ रे मेरी छोरीले, हिमालयले पनि यो खबर सुने। ओहो अद्भुत, हेर्नुहोस् त कस्तो होला त नाति। उहाँलाई पनि हेर्ने इच्छा भयो र उहाँ पनि आउनुभयो। कहाँ? दण्डकारण्यमा, त्रिसन्ध्य क्षेत्रमा त्यहाँ आउनुभयो र आएर आफ्नो नातिको मुख हेर्नुभयो। अब त्यहाँ नामकरण संस्कार आदि भयो। गुणेश नाम राखियो, गुणै गुणका स्वामी, जसलाई श्री गणेश भनेर भनिन्छ। ऋषिहरूद्वारा नामकरण पनि भयो। यो कथा प्रसङ्गहरू पनि हामीले श्रवण गरिसकेका छौँ हो। प्यारा प्यारा भक्त भागवतहरू,
त्यस पछाडि अब उता सिन्धु नाम गरेको जो दैत्य थियो नि, यो दैत्यले आकाशवाणी सुनियो कि अब तेरो वध गर्नेवाला व्यक्ति जन्मिसकेको छ भनेर आकाशवाणी सुनिसकेपछि यसको मुटु काप्यो। अब हल्यो, ओहो अब के गर्ने कसो गर्ने, सबै सेनाहरूलाई भेला पार्यो, दूतहरूलाई भेला पार्यो र जहाँ बालक जन्मिएको छ ती बालकहरूलाई मार। यसरी हरायो र पार्वती पुत्रलाई पनि नछोड, पार्वती पुत्र नै हाम्रो काल बनेर आएको छ अरे, उसलाई झन् नछोड्नु। असुरहरू पठायो, विभिन्न राक्षसहरू अब पठाउन थाल्यो। अब यही क्रममा यहाँनिर धेरै असुरहरू राक्षसहरू दण्डकारण्यको त्रिसन्ध्य क्षेत्रमा गएर वरिपरि गएर लुकेर बस्न थाले। सबैभन्दा पहिले गृध्रासुर गिद्धको रूप लिएर गएको थियो, त्यसलाई पनि भगवान श्री गणेशले उद्धार गरिदिनु भयो। अर्को क्रूर नामक दैत्यको पनि उद्धार गरिदिनु भयो, बालासुरको पनि उद्धार गरिदिनु भयो भगवान श्री गणेशले। हामीले यो कथा प्रसङ्गहरू श्रवण गरिराखेका छौँ र यसरी उत्पात भइरहेको छ। माता पार्वतीलाई अत्यन्त चिन्ता परिरहेको छ। त्यही समयमा मरीचि ऋषि श्री गणेशजीको दर्शन गर्नका लागि आइपुग्नु भयो। आइपुग्ने बित्तिकै पार्वती माताले मरीचि ऋषिको स्वागत गर्नुभयो र बालकमाथि विभिन्न उपद्रवहरू भइरहेको छ, बालकलाई विभिन्न कष्ट परिरहेको छ। अब पनि कष्ट त पर्ला, तर गुरुजी यो कष्टलाई सहन गर्न सकोस् मेरो छोराले र सम्पूर्ण कष्टहरूलाई चिर्दै मेरो छोरो अगाडि बढ्न सकोस्, सम्पूर्ण राक्षसहरूको आसुरी शक्तिको नाश गर्न सकोस्, त्यस्तो यन्त्र त्यस्तो बुटी मेरो गणेशको गलामा बान्दिनुहोस्। उहाँले बिन्ती गरिदिनु भयो। बिन्ती गरिसकेपछि मरीचि ऋषिले पनि दिव्य कवच उहाँले पाठ गर्नुभयो र त्यो कवचलाई श्री गणेश को गलामा बान्दिनु भयो। अब हे पार्वती, यो कवचले बालकको रक्षा गर्नेछ। हुन त महान व्यक्ति हुन्, महान व्यक्तिलाई बीचबीचमा सङ्कट त आइरहन्छ, तर आत्तिनु पर्दैन। अब यो कवचले रक्षा गर्नेछ, यिनमा पनि अतुलनीय शक्ति छ, यिनलाई चोट पटक पनि लाग्ने छैन। अब यो कवचले गरेर यसरी मरीचि ऋषिले भनिदिनु भयो। हो प्यारा भक्त भागवतहरू, जो व्यक्ति विशिष्ट पद ओदामा छन् नि उनीहरूकै त चर्चा हुन्छ, उनीहरूलाई नै त गिराउन खोज्छन् व्यक्तिले, साधारण व्यक्तिको वास्ता गर्छन् र गर्दैनन्। हेर्नुहोस्, अलिकति केही व्यक्तिहरूले चाहिँ मान प्रतिष्ठा आर्जन गरे भने तिनीहरूका पछि व्यक्ति लाग्छन् कि यसलाई कसरी गिराउने भनेर। अब भगवान श्री गणेश त जगतका स्वामी हुनुहुन्छ, सम्पूर्ण दुष्टहरूको संहारक हुनुहुन्छ। अब यस्ता महान व्यक्तिमाथि आपद विपद आइ नलाग्ला त अब आइ नलाग्ला भन्नै सकिँदैन, आइ त लाग्छ, तर आपद विपद आइ लागे तापनि यो कवचले रक्षा गर्नेछ। कवच लाउँदैमा आपद नआउने होइन, आपद त आउँछ, विपद त आउँछ, समस्या त पर्छ, तर समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ श्री गणेश भगवानले। मरीचि ऋषिले यही भनिदिनु भयो। हो देवी, हरेक हामीले यन्त्र मन्त्र तन्त्र आदि गर्छौँ, बीचबीचमा अलिअलि समस्या त आउँछ, झडाक झुडुक, तर ती समस्याबाट हामी बाहिर निस्कन सक्दछौँ। हो प्यारा भक्त भागवतहरू, हामीले दैनिक राशिफल हजुरहरू समक्षमा राख्ने गरेका छौँ। मैले दैनिक राशिफल हजुरहरू समक्षमा राख्ने गरेको छु। त्यहाँनिर अब भनेको कुरा त सबै त ए टु डेट त मिल्दैन नि त, मिल्छ त? सबै कुरा एक एक शब्द त जहिले तहिले मिल्यो भने त सबै व्यक्ति त्यसका पछि लागिहाल्छन् नि, त्यस्तो त हुँदैन। तर यो हो कि त्यस दिनमा हामीले कुन रङको प्रयोग गर्ने। अलिअलि आपद विपद आउला, तर राम्रो भएको दिनमा पनि अलिअलि आपद विपद त आउला, तर त्यस दिनमा प्रयोग गर्ने रङको प्रयोग गरियो भने, त्यस दिनमा जानुपर्ने दिशातिर हामी गएर काम गरियो भने, अथवा त्यो दिशालाई दाहिने बनाएर अगाडि बनाएर हामीले काम गरियो भने, त्यस दिनमा हामीले जप्नुपर्ने मन्त्रको जप गरियो भने धेरै ठुलो आपद विपद आइहाल्ने छ भने पनि त्यसबाट हामीले केही न केही बाहिर निस्कन सक्दछौँ। हो त्यसका लागि त हो हामीले ज्योतिषमा विभिन्न टिप्सहरू बताउँछौँ, उपायहरू बताउँछौँ। अनि दैनिक राशिफलमा हजुरहरूलाई हामीले आजको दिनको शुभ रङ, अङ्क, शुभ दिशा, यो सबै कुरा बताउँछौँ।
त्यसैले दैनिक राशिफल हामीले श्रवण गर्नुपर्दछ, हाम्रो कल्याणका लागि हो यो। अझ दैनिक पञ्चाङ्ग हामीले श्रवण गरियो भने त नि गङ्गा स्नानको फल हामीलाई मिल्छ भनेर शास्त्रले भनेका छन्। त्यसैले दैनिक पञ्चाङ्ग त जहिले तहिले हामीले अब पात्रो हामीसँग कहिले हुन्थ्यो, कहाँ हुन्थ्यो, सबै हामीले योग करण तिथि आदिलाई सबैलाई नक्षत्र बार आदिलाई हामीले जहिले तहिले पढिराख्न त भ्याउँदैनौँ, तर यसो मोबाइल खोलेर बिहान बिहान सुन्न त सक्छौँ नि त। त्यति गरियो भने पनि गङ्गा स्नानको फल हामीलाई प्रत्येक दिन मिल्छ, शास्त्रले यसरी भनेका छन्। हेर्नुहोस्, पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नान फलम लभेत, शास्त्रले यी कुरा भनेका छन्। त्यसैले त हामी सबैको कल्याणका लागि हामीले दैनिक राशिफल राखेका छौँ, तर हामीले यो कुरा बुझ्दैनौँ। बुझ्छौँ त, त्यहाँ भनेको कुरा ट्याक्कै पुगिहाल्नुपर्छ भन्ने हामी ठान्दछौँ, तर जहिले तहिले त पुग्दैन नि त। पुग्छ जहिले तहिले पुग्न थाल्यो भने त कहाँ यहाँ मान्छे यहाँ के हुन्थ्यो। हेर्नुहोस्, त्यो कुरा हो। अनि एउटा राशि भएका व्यक्ति करोडौँ हुन्छन्, लाखौँ हुन्छन्, फेरि त्यो पनि त छ। तर यति हो कि त्यहाँ बताएको शुभ रङ, अङ्क, शुभ दिशा आदिले चाहिँ व्यक्तिलाई अवश्य पनि जोगाउने ठाउँबाट जोगाउँछ। यो कुरा हो हामीले बुझ्नुपर्ने। त्यस्तै यहाँनिर मरिचि ऋषिले पनि भन्दै हुनुहुन्छ। उदाहरणका लागि मैले हजुरहरूलाई राखेको वार्षिक राशिफल पनि हामीले हजुरहरू समक्षमा राख्छौँ। साप्ताहिक चाहिँ भ्याइयो भने मात्रै राख्ने गरेका छौँ, भ्याइँदैन हत्तपत्त। अनि मासिक पनि राख्छौँ। अनि बीचबीचमा चाहिँ महत्त्वपूर्ण ग्रहहरू परिवर्तन हुनेछन् भने, समस्या पर्नेछ भने बच्नका लागि टिप्सहरू पनि दिन्छौँ। अनि हामीले दैनिक चाडपर्व आदिमा हामीलाई भलो होस्, हामीलाई राम्रो होस् भन्नका लागि हामीले के गर्ने, त्यो पनि ओम टिभी नेपालबाट हामीले हजुरहरू समक्षमा भिडियो राख्छौँ। यो कसका लागि? हाम्रै लागि त हो नि। हेर्नुहोस् त, तर यो कुरा हामीले बुझ्दैनौँ। यो हो यहाँनिर मरिचि ऋषिले भन्नुभयो, तपाईँलाई पनि थाहा छ, हे पार्वती माता, कवच धारण गर्दैमा सङ्कटै नआउने होइन, सङ्कट आउँछ तर सङ्कटबाट चाहिँ रक्षा चाहिँ हुन्छ हो। त्यसका लागि यो कवच हो, यो कवच मैले धारण गराइदिएको छु। मरिचि ऋषिले यसरी भन्नुभयो र कवच धारण गराइदिनु भयो। भक्तवत्सल भगवानको जय हो। ल, ब्रह्माजीले वेदव्यासजीलाई अगाडि गएर भन्दै हुनुहुन्छ, ततोस्याङ्कात सुतं गौरी नमस्कृत्य समाददे आज्ञां गृहीत्वा प्रायात स्वं मन्दिरं भृशहर्षिता। अब त्यस पछाडि भगवती पार्वती मरिचिका काखबाट, मरिचिका काखमा हुनुहुन्थ्यो नि त को? श्री गणेश। अब भगवती पार्वतीले मरिचिका काखबाट आफ्ना पुत्र गणेशलाई आफ्नो काखमा लिनुभयो, आफूले बोक्नुभयो र आफू घरभित्र प्रवेश गर्नुभयो। मरिचि ऋषिले पनि बिदा मागेर, आज्ञा मागेर अब शिवजीलाई नमस्कार गरेर आफ्नो आश्रमतर्फ लाग्नुभयो कवच धारण गराएर। अब त्यस पछाडि के भयो त? एक दिन पार्वती माताले उत्तम मुहुर्त र उत्तम दिनमा गौतम आदि ब्राह्मणहरूलाई बोलाउनु भयो र बालकलाई बसालेर उपवेशन संस्कार सम्पन्न गराउनका लागि उहाँले अनुनय विनय गर्नुभयो। बसाउनु पर्यो नि त। अब बालक त हेर्नुहोस्, अब यहाँ विभिन्न संस्कारहरू छन् हाम्रा धर्ममा नि। बालकलाई पहिलोचोटि बसाउँदाखेरि गर्नुपर्ने संस्कार पनि छ। हेर्नुहोस्, अनि बालकले कोल्टे फेरेको दिनमा गर्नुपर्ने संस्कारहरू पनि छ। तर ती सबै कुराहरूलाई हामीले ध्यान पुर्याउन सकेका छैनौँ। यो कुरा हो, यो कुरा हो। तर पनि संस्कार चाहिँ छ। यो केका लागि हो? बालककै कल्याणका लागि। हेर्नुहोस्, बेलैदेखि विभिन्न संस्कारहरू हामीले गरिदिएका छौँ भने नि ती बालक पछि गएर महान पनि बन्न सक्दछन्। हेर्नुहोस्, जस्तै हामीले मकै गोड्छौँ, नि मकै हामीले रोप्छौँ। मकै रोपिसकेपछि सबैभन्दा प्रक्रिया हामीले मिलाउनु त पर्यो नि। मकै त्यत्तिकै घोगै लगेर फालिदिइहाल्दाखेरि हुन्छ त? हुँदैन नि त। के गर्नु पर्यो? पहिले मकैलाई छोडाउनु पर्यो। अनि सबैभन्दा अगाडि त बाँझो के गर्नु पर्यो? खेतमा छ भने बाँझो फोर्नु पर्यो। अनि त्यसलाई चाहिँ अनि हामीले दाँदे लगाउनु पर्यो। डल्ला उठेको हुन्छ, डल्ला पिट्नु पर्यो, फेरि चास काट्नु पर्यो। हेर्नु, संस्कार कति छ एउटा मकै फलाउनका लागि। अनि हामी चाहिँ हाम्रो यो मानव चोला हो। यो मानव चोलालाई फलोस् फुलोस् भन्नका लागि, राम्रो बनाउनका लागि हामीले संस्कारै नगरेर हुन्छ त? हेर्नुहोस् है, अब के गर्नुपर्दछ? अब एउटा मकै फलाउनका लागि हामीले हाम्रो जीविकाका लागि धान फलाउँदा अथवा मकै फलाउँदा आफ्ना संस्कारहरू छन् नि त गर्नुपर्ने।
मकैका लागि मैले बताउँदैछु हेर्नुहोस्, चास काट्नु पर्यो। त्यस पछाडि फेरि अब चास काटिसकेपछि अब माटो धुलो माटो जस्तो भयो। अब त्यहाँ अब त्यही पनि सुन्दर समय चाहियो। हेर्नुहोस्, हामीले बेमौसममा मकै छर्दाखेरि पनि नहोला फेरि। अहिले त हुन त विभिन्न हाइब्रिडहरू आएका छन्, विभिन्न 12 मौसममै फल्ने पनि आएका छन् आउन त, होइन? तर पनि हामीले धान रोप्ने समयमा धान, मकै रोप्ने समयमा मकै रोप्ने चलन छ नि त पहिलेदेखि नै। र त्यो समयमा रोप्दाखेरि धेरै फल लाग्ने पनि यसरी हामीले जानेका कुराहरू हौँ। तर अहिले त अब विज्ञानको प्रवृत्ति छ, होइन? तर पनि हामीले जुन पहिले गरिन्थ्यो त्यो तरिका मैले हजुरहरूलाई बताउँदैछु। हेर्नुहोस्, अहिले पनि गरिन्छ त्यही हो गर्ने त, होइन त? अनि अब हिउँदमा रोप्ने हिउँदे धानको अलग्गै छ फेरि, अब बर्खामा रोप्ने बर्खे धानको अलग्गै छ। अब बर्खे धानलाई हिउँदमा रोप्दा फल्दैन, अनि हिउँदमा रोप्ने धानलाई बर्खामा रोप्दा फल्दैन। उम्रिन्छ तर पूर्ण फल लाग्दैन। हेर्नुहोस्, यसको पनि त प्रक्रिया छ। अनि अब त्यो मकै हामीले हेर्नुहोस्, अब मकै त्यस पछाडि दाना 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 लाउनु पर्यो फेरि। बाक्लै लाएर पनि भएन, धेरै पातलो लाएर पनि भएन, ठिक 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 मिलाएर रोप्नु पर्यो। अब रोपिसकेपछि उम्रियो, होइन? उम्रिसकेपछि अब दुबो पलाउँछ, के पलाउँछ, हरेक हुन्छ, त्यसलाई गोडमेल गर्नु पर्यो। त्यस पछाडि फेरि अब गोड्नु पर्यो, होइन? अनि त्यस पछाडि फेरि अब दोहोऱ्याउने तेह्र्याउने भन्छ पाहाडतिर त नि, झापातिर त एकचोटि गोड्दाखेरि भइहाल्छ, होइन? ठाउँ अनुसारका विभिन्न संस्कारहरू पनि हुन्छ। हो, यो पनि हामीले बुझ्नु पर्यो। हेर्नुहोस्, यो सबै कुरा गरिसकेपछि मात्र त्यो एउटा मकै तयार हुन्छ। त्यस्तै हेर्नुहोस् त, हाम्रो यो मानव जीवन हो। मानव जीवनलाई पनि बालक गर्भधानदेखि नै विभिन्न मुहुर्तहरूको आवश्यकता पर्दछ। हेर्नुहोस्, सही समयको आवश्यकता पर्दछ। अनि मात्र सही समयमा हामीले सही कुराहरू गर्दै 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 गइयो भने ती व्यक्तिको शरीर पनि मजबुत हुन्छ, निरोगी हुन्छन्, दिमाग पनि तेजिलो हुन्छ। हेर्नुहोस्, हरेक ठाउँमा उनीहरू अगाडि बढ्न सक्दछन्। यी कुराहरू हो। त्यसैले संस्कार गर्दै लानु पर्दछ भन्ने कुरा हो यहाँ। हेर्नुहोस्, विभिन्न संस्कार छन् नि त, 16 संस्कार छन्। हेर्नुहोस्, जातकर्म संस्कारदेखि लिएर, होइन, कर्णवेद संस्कारदेखि लिएर विभिन्न उपनयन, वेदारम्भ, यी विभिन्न संस्कारहरू हाम्रै लागि हुन् नि त, हाम्रै कल्याणका लागि हुन्। तर हामीले यो सबै कुरामा ध्यान पुर्याउँदैनौँ र मात्रै हो। हेर्नुहोस्, अब यहाँनिर उपवेशनको संस्कार छ, बसाउने बेलाको संस्कार छ। पार्वती माताले श्री गणेश भगवानलाई सबैभन्दा पहिले बसाउनका लागि पनि ब्राह्मण बोलाएर अब स्वस्ति वाचन आदि गराएर त्यहाँनिर विधि छ, त्यो विधि यहाँनिर गराउनु भयो। हेर्नुहोस्, यो विधि गराउनु भयो। अनि यहाँनिर अब मुनिहरूलाई बोलाउनु भयो, ऋषिहरूलाई बोलाउनु भयो त्यो विधि गराउनका लागि। उहाँहरू आउनु पनि भयो, तर सुन्दर मुहुर्त फेरि आइसकेको रहेनछ। अनि एक दुई दिन बस्नुभयो मुनिहरू त्यहीँनेरि। अब सुन्दर मुहुर्त आयो, मुनिहरूले भन्नुभयो, हे पार्वती माता, आजको दिन सही छ है। आजको दिन, आज के हो? बृहस्पतिबार हो, त्रयोदशी हो, तिथि त्रयोदशी तिथि हो, अनि नक्षत्र रेवती नक्षत्र हो, र राम्रो यो सुन्दर योग परेको छ। यसमा उपवेशन संस्कार गराउनु उत्तम हुन्छ। मुनिहरूले भनिदिनु भयो, साहित्य हेरिदिनु भयो। अब त्यही दिनमा अब बालकलाई एउटा सुन्दर चौकी तयार बनाइयो, पुण्य यहाँ गणेश पूजा आदि गरियो सबैभन्दा पहिले त। अनि अब त्यस पछाडि पुण्यवाचन आदि गरियो, विभिन्न एउटा चौकीलाई चाहिँ श्रृङ्गार गरियो। अनि त्यो चौकीमाथि चाहिँ त्यहाँनिर गणेश, जो श्री गणेश हुनुहुन्छ, पार्वती पुत्र श्री गणेशलाई अब राखियो। अब राखेर त्यहाँ विभिन्न अलङ्कार आदिद्वारा पूजा गरियो। हेर्नुहोस्, बालक भनेको नि, बालक भनेको परमात्माका स्वरूप हुन्छन्। त्यसैले हामीले भर्खर जन्मिने बित्तिकै चिना कुण्डली पनि नबनाउनु, जन्मिने बित्तिकै चाहिँ हतार कुण्डली पनि नदेखाउनु, भरसक्दा 5 वर्षसम्म, यो कुराहरू भनिन्छ। किन भन्दा परमात्माको स्वरूप हुन्छन् उनीहरू, र परमात्माको भविष्यवाणी गर्ने हामी साधारण मनुष्य योग्य हुँदैनौँ। त्यसैले परमात्मा स्वरूप हुन्छन्। हामी त काम वासना विभिन्नमा लिप्त भइसकेका हुन्छौँ। त्यसैले परमात्मा स्वरूप भएका ती बालकको छिटै भविष्यवाणी पनि गर्नु हुँदैन, त्यो नपुग्न पनि सक्दछ। हेर्नुहोस्, त्यो कुराहरू छ। त्यसैले अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर उपवेशनका संस्कारहरू यहाँ भइरहेको छ, बसाउने संस्कारहरू। त्यहाँ देवी देवताहरू पनि आए, ऋषिमुनिहरू पनि आए, बाजा गाजा आदि बजिरहेका छन्, भव्य अब त्यहाँनिर कार्यहरू भइरहेको छ। अब यसरी उपवेशन संस्कारमा आएका सबै थरीका अभ्यागत अतिथिहरू थिए। अब नरनारीहरूले
अब श्री गणेशको चर्चा गरे। यी गणेश त निकै मायावी छन् अरे, यी गणेश त निकै पराक्रमी छन् अरे। त्यसरी अब उनीहरूले त्यहाँ चर्चा गर्न थाले। हेर्नुहोस् अब त्यही समयमा के भयो त, व्योमासुरो व्योमकर्णो नाना माया विशारदः नबले सदृशस्तस्य कोऽपि त्रिभुवने भवत्। अब हेर्नुहोस् है, अब यहाँ गफै गर्न थाल्दा त धेरै गफहरू पनि हुन्छन् हैन, गफै तरिकाले पनि यी कुराहरूलाई भन्न सकिन्छ। तर भरसक हामीले जस्तो कथा छ त्यसैलाई मात्रै श्रवण गरौँ भन्ने हो प्यारा भक्त भागवतहरू। त्यसैले यहाँ जस्तो छ कथा त्यस्तै मात्रै हामी भरसक श्रवण गरौँ। अब यहाँनेरि त्यही दिनमा हेर्नुहोस् उपवेशन संस्कार भइरहेको छ। अब त्यही दिनमा व्योमासुर नाम गरेको विशाल कान भएको एउटा दैत्य आइपुग्यो। हेर्नुहोस् है, दैत्य आइपुग्यो। दैत्य आयो र अब त्यहाँ छेउमा एउटा वृक्ष रहेछ। त्यो वृक्ष आँपको वृक्ष रहेछ। त्यो वृक्ष देखो, त्यो वृक्षभित्र ऊ हावाको रूप धारण गरेर त्यो वृक्षभित्र पस्यो। हावाको रूप धारण गरेर वृक्षभित्र पस्यो। हावा पनि चलेको छैन, केही पनि छैन, वातावरण सुनसान छ। अब त्यो वृक्ष मात्रै हल्लिन्छ, ड्याङड्याङ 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 ड्याङड्याङ। हेर्नुहोस् है, त्यो वृक्षमा त एकदम हल्लिन्छ। सबैले हेर्छन् होइन, यो विशाल आँपको वृक्ष कसैले पनि आजसम्म हल्लाउन सकेको छैन। यो आफै कसरी हल्लो, हावा पनि चलेको छैन। सबै छक्क पारे, सबै छक्क पारे। अब के भयो त त्यहाँ हेर्नुहोस् है, सबै छक्क पारे। अब हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हामीले रुख काट्दाखेरि रुख ढल्ने बेलामा करक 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 गरेर ड्याममा गरेर ढल्छ हैन, हो त्यसरी नै अब यो ढल्ला जस्तो गरो, आँपको रुख ढल्ला जस्तो गरो, करक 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 गरो। ढल्ला जस्तो गरिसकेपछि अब त्यहाँ शिव गणहरू पनि रहेछन्, आएका ऋषिमुनिहरू सबै त्यहाँबाट भाग्न थाले। श्री गणेश चाहिँ त्यहाँ छुट्नु भएछ। भक्तवत्सल भगवानको जय होस्। अब यो व्योमासुरले त गणेशलाई नै मार्न आएको। अब त्यो रुख श्री गणेशपट्टि नै त्यो व्योमासुरले वायुको रूप धारण गरेर ड्याङड्याङ ढालिदियो। तर श्री गणेश भगवानले दुईटा हातले स्पर्श गर्ने बित्तिकै त्यो वृक्ष 100 टुक्रा भएर भुइँमा खस्यो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् 100 टुक्रा भएर भुइँमा खस्यो। अब त्यस पछाडि भुइँमा त्यो वृक्ष धडामसँग पछारिने बित्तिकै अब श्री गणेश भगवानलाई भने फेरि केही पनि भएन। हेर्नुहोस् कवचले रक्षा गरिरहेको छ, स्वयं परमात्मा पनि हुनुहुन्छ, उनै प्रभु। अब त्यो व्योमासुर नामक जो दुष्ट थियो, त्यो दुष्ट त्यो रुख ढल्ने बित्तिकै वायुको रूपमा थियो। भगवान श्री गणेशका अगाडि त मायाको उसले काम देखाउन सकेन। अब ऊ आफ्नो स्वरूपमा आयो। तुरुन्त भगवान श्री गणेशले त्यसलाई स्पर्श मात्र गरिदिनु भएको थियो। निष्प्राण भएर त्यो भुइँमा धडामसँग रगतका धारा मुखबाट कानबाट बगाउँदै ऊ लड्यो र प्राण त्याग्यो। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस् बालकको यो पराक्रम देखेर सबै व्यक्तिहरू चकित भए। त्यो समयमा सबै चकित भए। अब श्री गणेश भगवानले व्योमासुरको पनि के गरिदिनु भएको छ, उद्धार गरिदिनु भएको छ। अब त्यो समयमा श्री गणेश भगवान कति महिनाको हुनुहुन्थ्यो? केवल 4 महिनाको हुनुहुन्थ्यो। अब 5 महिनामा प्रवेश गर्नुभयो। केही दिनमा 5 महिनामा प्रवेश गर्नुभयो। अब 5 महिनामा प्रवेश गरिसकेपछि अब त्यहाँनिर फेरि धेरै कुराहरू भएका छन्। हेर्नुहोस् प्यारा भक्त सज्जन वृन्दहरू, विभिन्न लीलाहरू श्री गणेश भगवानले गर्नुभएको छ। श्री गणेश भगवानका यी लीलाहरू जतिले देखे जतिले सुने ती व्यक्तिहरू सबै के भइरहेका छन्, चकित भइरहेका छन्। यो समयमा हेर्नुहोस् यस्ता साना बालकले यतिको उमेरमा व्योमासुर नाम गरेको दैत्यलाई पनि मारिदिनु भएको छ। सबै चकित त पर्ने नै भए। अब के भयो त, व्योमासुरको त वध भयो। त्यस पछाडि व्योमासुरस्य भगिनी तस्य दुखेन दुखिता निशा मुखे दर्श दिने समुत्पन्ना क्षुधातुरा। अब के भयो फेरि एक दिन भने व्योमासुरको त वध भयो। व्योमासुरकी बहिनी रहेछ एउटा, हेर्नुहोस् जसको नाम रहेछ शतमहिषा। शतमहिषा यो जो बहिनी थिए व्योमासुरको, त्यसले भोकाएको बेलामा 100वटा राँगा त एकैचोटिमा खान्थे अरे। हेर्नुहोस् त्यत्रै विशाल काय गरेकी, शरीर गरेकी,
त्यो शतमहिषा थिए। नामै शतमहिषा, 100वटा महिष राँगाहरूलाई भैँसीहरूलाई एकैचोटि भोजन गर्न सक्ने, त्यसैले उसको नाम नै शतमहिषा राखिदिएका थिए सबैले। अब मेरो दाजुको वध गर्ने यो हो, अब म यसलाई छोड्दिनँ भनेर श्री गणेशको वध गर्ने विचारले अब ऊ पनि आई, शतमहिषा पनि। अब उसले कस्तो रूपलाई धारण गरी त भन्दा सुन्दर 16 वर्षे कन्याको रूपलाई धारण गरी र आएर पार्वती मातालाई प्रणाम गर्दै आदरपूर्वक भनी, हे पार्वती माता, आज म धन्य भएकी छु र कृतकृत्य पनि भएकी छु। मैले यति सुन्दर धाममा आएर संसारकी आमा तपाईको दर्शन गर्ने सौभाग्य प्राप्त गरेकी छु। तपाईँ त जगदम्बिका हुनुहुन्छ। आज मैले के को पुण्यका कारणले गर्दा हजुरको दर्शन पाएँ। यो शतमहिषाले यसरी भन्न थाली, श्रुत्वा वाचम तदीयं सा प्रोवाच गिरिजातुताम। अब यसरी यी बालाको कुरा सुनिसकेपछि, शतमहिषाको कुरा सुनिसकेपछि सुन्दर 16 वर्षे बालिकाको रूपमा छिन् यी अहिले। अब पार्वती माताले यिनको वचन सुनिसकेपछि उनलाई भन्नुभयो, हे सुन्दरी, तिमीले मेरो प्रशंसा गर्यौ, पाउमा परिराखेकी छौ, चरणमा परिराखेकी छौ, तिमी उठ, तिम्रो कल्याण होस्। तिम्रो दर्शन पाएर म पनि खुसी भएकी छु। मेरो घरमा पाहुनाको रूप धारण गरेर आएकी छौ। कसकी छोरी हौ तिमी, कहाँबाट आयौ र किन आयौ? हे सुन्दरी, तिम्रो सुन्दर यो रूप देखेर त म पनि चकित परिराखेको छु। तिमीले साँचो साँचो भन, म तिम्रा कामनाहरू परिपूर्ण गर्नेछु। अब राक्षसीले भनी, अहम चिरम वियोगार्ता शरणम त्वमुपागता श्रुतम स्याद मरावत्या नायको सुरवर्जितः। म आफ्ना प्रियतमको दीर्घकालीन वियोगले अत्यन्त आत्तिएकी छु। हे पार्वती माता, तपाईको शरणमा आएकी छु। यो बेलामा तपाईहरूले त सुन्नुभएकै होला नि, अहिले त राजधानी अमरावतीमा नायक इन्द्र हुनुहुन्न। त्यहाँ असुरहरूद्वारा उहाँ त परास्त भइसक्नु भएको छ। त्यहाँ त दैत्यहरूको राज चलिरहेको छ। अब इन्द्र देवताहरू सबै लुकी लुकी हिँडिरहेका छन्। हो यही कारणले म पनि अत्यन्त विरक्तिएर तपाईको शरणमा आएको छु। अहिले यो वियोग भुलाउन, यो कष्ट भुलाउन। आफ्ना पतिको वियोग त धेरै कष्टदायक हुँदो रहेछ, साह्रै गाह्रो हुँदो रहेछ पति बिना बस्नको लागि। तर तपाईँ त कति भाग्यमानी, भगवान भोले बाबासँग, आफ्ना पतिसँग तपाईँ बस्न पाइराख्नु भएको छ। यी राक्षसीले यसरी भनी। अब हेर्नुहोस् है, पार्वती माताले अगाडि गएर भन्नुभयो, बालोयम मम सभगे हनिष्याति खलान बलात् मोचयिष्यति देवांश कालकसित प्रतीक्षताम। हे सुन्दरी, मेरो यो बालक छ नि, यो मेरो बालक यो अत्यन्त पराक्रमी छ भन्या, अत्यन्त पराक्रमी। ल, त्यस्ता ठुल्ठुला वीर राक्षसहरूलाई पनि मारिदियो। अब किन तिमी चिन्ता गर्छौ? तिमी त स्वर्गकी अप्सरा रहेछौ। इन्द्रको वियोगमा तिमी तडपिरहेकी रहेछौ, किन चिन्ता गर्छौ? अब इन्द्र अन्य देवताहरूलाई पनि दुःखबाट मुक्त गराउनेछ यो मेरो छोराले, यसमा कुनै सन्देह छैन। यसरी पार्वती माताले भन्नुभयो। यसरी कुरा गरेर पार्वती माताले आफ्नो घरमा आएकी जो पाहुना थिइन्, पाहुनालाई त अब स्वागत गर्नु पर्यो, पाउ पखाल्नु भयो, पूजा गर्नुभयो। अब सङ्गिनीहरूद्वारा तयार गरिएको स्वादिष्ट भोजन पनि प्रदान गर्नुभयो। अब षोडशी सुन्दरीका रूपमा परिणत भएकी राक्षसी पनि पार्वतीको बिस्तारामा अब शयन गर्न भनेर गई। त्यस पछाडि शयनको बेला भएको थियो। त्यस बेला पार्वतीका सखीहरूलाई बोलाएर अब यी सुन्दरीले भनी, अब हेर्नुहोस् है, राक्षसीले भनी, हे पार्वतीका सखीहरू, तपाईहरूले पार्वतीका छोरालाई यहाँ मेरो छेउमा ल्याइदिनु न, मलाई त खेलाउन मन लागिरहेको छ। ती बालकलाई कति सुन्दर रहेछन् बालक, अघि एकछिन मैले देखेको थिएँ, ल्याइदिनु न मागेर एकछिन। यसरी भनी। यसरी भनिसकेपछि अब ठिकै छ, घरमा आएकी पाहुना हो, इच्छा पूर्ति गरिदिनु पर्दछ भन्ने इच्छाले पार्वतीका सखीहरू पार्वती माताको नजिकमा गएर सबै कुराहरू भनेर अब बालकलाई लियाएर काखमा राखिदिए। सखीहरूले राख्ने बित्तिकै उनले, त्यो राक्षसीले अब चुम्बन गर्न थाली, खेलाउन थाली। श्री गणेशले सुन्दरीको रूपमा आएकी राक्षसीले मलाई मार्न चाहन्छे भन्ने कुरा अघि थाहा पाइसक्नु भएको थियो। अन्तर्यामी हुनुहुन्थ्यो उहाँ त। हेर्नुहोस्, आफ्ना हातले अब तुरुन्त उहाँले के गर्नुभयो त? हेर्नुहोस् है, तुरुन्त थाहा पाइसक्नु भयो। अब उसले त विष पान गराएर मार्न चाहन्थे।
अघि थाहा पाइसकेपछि तुरुन्त नाक र कान समात्नु भयो राक्षसीको। कसले? श्री गणेश भगवानले नाक र कान समात्नु भयो। हेर्दा हेर्दै श्वास अब राक्षसीको रोकिन थालो, भुइँमा लडाउनु भयो। त्यस पछाडि तैपनि छोड्नुहुन्न। हेर्नुहोस्, बालकहरूले नि, बालबालिका मसिना बच्चाहरूले सर्प समायो भने पनि मार्छन् अरेला, त्यस्तो डर समात्छन् अरे। यसरी हामीले भने सुनेका छौँ नि, होइन? अब माताहरूलाई सबै कुरा थाहा छ। अब यहाँ हेर्नुहोस् है, अब यी बालकले श्री गणेश भगवानले छोड्नु भएन, चिच्याउन थाली, कराउन थाली। ए छोरा, म त तिम्री माता समान हुँ, पार्वती समान म हुँ, मलाई नमार, मेरो कुनै अपराध छैन, म उम्कन चाहन्छु। यसरी क्रन्दन गर्न थालेको अब पार्वती माताले सुन्नुभयो। राक्षसीले यसरी क्रन्दन गरिराखेकी थिए। हेर्नुहोस्, अब सुन्दरीका रूपमा आएकी यस राक्षसीको क्रन्दन सुनेर पार्वती आफ्ना सखीहरूका साथमा त्यहाँ तुरुन्त आइपुग्नु भयो र आफ्ना छोरालाई भन्नुभयो, हे गणेश, घरमा आएकी पाहुना हुन्, यिनलाई यसो नगर, ननिमोठा भन्दै हुनुहुन्थ्यो। तर पनि श्री गणेश भगवानले मान्नु भएन। अन्तिममा उहाँले राक्षसीको कान र नाक र हातबाट रगत बगाइदिन थाल्नुभयो। अन्तिममा गएर सास नै रोक्यो र राक्षसीको वध भयो। भक्तवत्सल भगवानको जय हो। शतमहिषा नाम गरे राक्षसीको वध भयो। वध हुने बित्तिकै हेर्नुहोस्, अघि त 16 वर्षे सुन्दरीको रूपमा आएकी त्यो राक्षसीले त अब फेरि आफ्नो त्यो माया हट्यो नि त, मृत्यु भइसके पछाडि त उसको स्वरूपमा ऊ आउने बित्तिकै त विशाल काय त्यसको त्यहाँनिर देखा परो। यो देख्ने बित्तिकै त माता पार्वतीको मुटु नै चिउ भयो। ओ हो, हेर त, हामीले चिन्न नसकेको 16 वर्ष कि सुन्दरी यति विशाल शरीर धारण गर्ने राक्षसी पो रहेछ भन्दै आश्चर्यमा पर्नुभयो। श्री गणेश भगवानको यो पराक्रम देखेर सबै छक्क परे त्यो समयमा पनि। अब यसरी श्री गणेश भगवानले विभिन्न लीलाहरू गरिराख्नु भएको छ। उहाँका यी अनुपम लीलाहरूलाई सुन्न पाउँदा हामीलाई पनि अत्यन्त शान्ति मिलिरहेको छ। हेर्नुहोस्, खुसी छौँ। श्री गणेश भगवानका यी बाल लीलाहरूलाई श्रवण गर्न पाइरहेका छौँ। हो प्यारा भक्त सज्जन वृन्दहरू, अब अगाडि केही दिन बितेर गए, 7औं महिना लाग्यो। 7औं महिना लागिसकेपछि एक दिन पार्वतीको परिवारका सेवक सेविकाहरू निदाइसकेका थिए। आकाश र धरतीमा अन्धकारको राज्य आरम्भ भइसकेको थियो। जङ्गली जनावरहरू रुन थालिसकेका थिए। भ्यागुताहरू टर्र आवाजमा कराउन थालेका थिए। पार्वती पनि आफ्नो पलङमा विश्राम गर्नका लागि जानुभयो र सेवकगणहरू पनि निन्द्रामा मस्त थिए। त्यसै बेलामा कमठासुर नाम गरेको दैत्य आइपुग्यो। त्यसले अब के गर्यो त, आफ्नो शरीरद्वारा पार्वतीको आँगन पुरा ढाकिदियो। त्यस कमठासुरको स्पर्शबाट वज्रको समुदाय पनि टुक्रा टुक्रा हुन्थ्यो। त्यस्तो कठोर शरीर थियो त्यसको शरीर पूर्णिमाको चन्द्रमा चाहिँ अत्यन्त शीतल थियो। अब बिहान भयो, राति यसरी आएर बसो। अब बिहान भयो, हेर्नुहोस् है, कछुवाको रूपलाई धारण गरेको छ। बिहान सूर्य उदाएपछि आँगनमा फैलिएर कछुवाको रूपमा रहेको कमठासुरको पिठ्यौँलाई मानिसहरूले त्यस रूपमा चिन्न सकेनन्। यो राक्षस हो कि कछुवा हो कि के हो अब चिन्न सकेनन्। सबै आफ्नो काममा लागिरहेका छन्। सामान्य धरतीका रूपमा लिएर अब यो सामान्य धरती होला अथवा के हो, यो सबैले यो विचार गरे र आफ्नो काममा उनीहरू लागे। त्यसबेला पार्वती पनि घरभित्रबाट बाहिर आउनुभयो र बाहिर आएर अत्यन्त उत्तम वस्त्रहरूद्वारा तयार गरिएको बिस्तारामा आफ्नो प्यारा पुत्र गणेशलाई सुताउनुभयो र पार्वती आफ्ना केही परिचारिकाहरूलाई, सहयोगीहरूलाई चाहिँ बालक गणेशको सुरक्षा गराए भनेर हराउनु भयो। पार्वती माताले र आफू भगवान भोले बाबा सदा शिवको सेवा गर्नका लागि उहाँ जानुभयो। सबै मानिसहरू कर्तव्यमा व्यस्त थिए। पार्वतीलाई पनि शिव सेवामा तत्पर रहनु परेको थियो त्यो समयमा। अब यो सबै कुरा जानेर अब यो कमठासुरले विचार गर्यो, अब सबैजना आफ्ना काममा व्यस्त छन् भनेर जानिसकेपछि आँगनमा व्याप्त गराएको आफ्नो पिठ्यौँमा कम्पन गरायो, हल्लायो, एकदम हल्लायो। त्यसले हल्लाउँदाखेरि त्यहाँनिर भूकम्प गएछ। ल हेर्नुहोस्, भक्तवत्सल भगवानको जय होस्। ल भूकम्प गयो
सबै व्यक्तिहरू मानिसहरू आतिए। अरे के हुन आँट्यो यहाँ, अरिष्ट पो हुने हो कि के भयो यहाँ? सबैले यसो भन्न थाले। त्यसबेला सर्वज्ञ भगवान श्री गणेशले यो सबै कुरा बुझ्नुभयो र तुरुन्त आफ्नो शरीरलाई कोल्टे पार्नुभयो र घस्रँदै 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 आफ्नो पेटले आँगनमा पुग्नुभयो र कमठासुरको पिठ्यौँलाई अठ्याउन थाल्नुभयो। 14 भुवनको भारलाई आफ्नो शिरमा धारण गर्नुहुने भगवान श्री गणेशले अठ्याउँदा त्यसको प्राण वायु रोकिन थाल्यो। अब त्यसबेला आफ्नो ज्यान जोगाउन त्यो उड्न खोज्यो तर उड्न सकेन। त्यसै बेला शिवजीका गणहरू पनि त्यहाँ आइपुगेर भन्न थाले, के अरिष्ट हुन आँट्यो फेरि? किन बारम्बार भूकम्प गइरहेको छ? सबैले यो त्यहाँनिर भनिरहेका छन्। अब गणका कुरा सुनेपछि पार्वतीका परिचारिकाहरू र सखीहरू पनि पार्वती समक्ष तुरुन्त गएर भन्न थाले, हे जगदम्बा उठ्नुहोस् उठ्नुहोस्, तपाईँ सदा शिवजीको सेवामा लागिराख्नु भएको छ, तपाईँ उठ्नुहोस्, तपाईँको बालकलाई कसैले आँगनमा पुर्याएको छ, भूकम्प गए जस्तो यहाँनिर भइरहेको छ, ती बालक जिउँदैछन्, अहिलेसम्म केही पनि भएको छैन, छिटो गइहालौँ। दौडँदै दौडँदै पार्वती माता पनि आफ्नो छोराको छेउमा आइपुग्नु भयो। श्री गणेशलाई निश्चल अवस्थामा देखेर भुइँबाट माथि उठाउन खोज्नुभयो तर भगवान श्री गणेशको शरीर यति भारी भयो, त्यो समयमा यति भारी भयो कि उहाँले उठाउन सक्नु भएन। श्री गणेशले अब त्यो समयमा कमठासुरको शरीरलाई निमोट्न थाल्नुभयो। त्यस्तो गरुम शरीर बनाउनु भएको छ उहाँले र निमोठेको निमोठै त्यो कमठासुरलाई अन्त्य गरिदिनु भयो। कमठासुरको श्वास रोकियो। अन्तिममा ऊ आफ्नो स्वरूपमा आएर परिणत भएर धडामसँग भुइँमा आफै पछारिन थाल्यो। हेर्नुहोस्, आफै पछारियो त्यो र 10 योजनसम्म फैलिएको त्यसको त्यो शरीर पछारिँदा टुक्रा टुक्रा भयो। त्यो समयमा उसको प्राण गयो। भक्तवत्सल भगवानको जय होस्। भगवानले त निमोठ्याउनु भएको थियो, त्यो प्राण वायु रोकिएका कारणले गर्दा बुरुक्क उफ्रे जस्तो भएछ, धडामसँग पछारिँदा उसको प्राण नै गयो। ल, भगवान श्री गणेशले अब यसरी कमठासुरको पनि उद्धार गरिदिनु भयो। पार्वती माताले यो विचित्रता देखेर, यो अद्भुत लीला देखेर हतार हतार जानुभयो र आफ्नो काखमा राख्नुभयो श्री गणेशलाई र स्तनपान गराउन थाल्नुभयो। सबै व्यक्तिहरू छक्क परे। त्यसबेला देवताहरूले आकाशबाट बालकमाथि पुष्प वर्षा गराएका थिए। बब्रेश्वर पुष्प वर्षाणी तस्मिन् देवगणास्तदा यैदं परमाख्यानं शृणुया श्रावये तथा। अब यहाँ ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, हे वेदव्यास, जसले यो उत्तम कथा सुन्दछ नि अथवा सुनाउँदछ नि त्यो सबै प्रकारका अनिष्टहरूबाट मुक्त हुन्छ र सम्पूर्ण चिताएका फलहरू प्राप्त गर्नका लागि समर्थवान बन्दै जान्छ। यस्तो अद्भुत प्रसङ्ग तपाईलाई मैले श्रवण गराएँ। अरिष्टासुर आदिदेखि लिएर विभिन्न असुरहरूको यहाँनिर नाश भइरहेको छ। व्योमासुर आदिदेखि लिएर अब हेर्नुहोस् है, कमठासुरको पनि वध भयो। वेदव्यासले अगाडि गएर भन्नुभयो, अद्भुतानि चरित्राणि श्रुतानि त्वन्मुखाम्बुजात् ब्रह्मण्य घौघ हारिणी गुणेशेन कृतानि वै। हे ब्रह्माजी, मैले हजुरको मुखारविन्दबाट भगवान श्री गणेशका पापनाशक र अद्भुत चरित्रहरू सुने। ती सबै चरित्रहरूको श्रवण गर्दा पनि भगवान श्री गणेशको विषयमा जान्ने इच्छा अझै लागिरहेको छ। त्यसकारण बाल गणेशका अरू चरित्रहरूको विषयमा आधारपूर्वक मलाई बताइ बक्सियोस्। यसरी अब वेदव्यासजीले फेरि बिन्ती गर्नुभयो। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, श्रेणुस्व वहितो ब्रह्मन् गुणेशस्य कथां पुनः श्रुतिरस्य च पापानां संहरत्रि धर्म मोक्षदा। हे वेदव्यास, श्रवण गर्दा रमणीय लाग्ने, हे वेदव्यास, त्यस्तो अद्भुत प्रसङ्गहरू रहेका छन् श्री गणेश भगवानका। अब र पापहरूको संहार गर्ने, धर्म एवं मोक्ष प्रदान गर्ने भगवान गुणेशको यानी कि गणेशको कथा सावधान भएर तपाईले सुन्नुहोस्। अब यस्ता यस्ता प्रसङ्गहरू यहाँ आउँदैछन् जुन प्रसङ्गहरू श्रवण गर्नाले रमणीय पनि लाग्नेछ, आनन्द पनि आउनेछ, पापहरूको नाश पनि हुनेछ। स्वयं आफै हो, आफैले केही गर्नै पर्दैन, सुन्दै मात्रै पनि पापहरूको नाश हुन्छ, धर्म आफै प्राप्त हुन्छ, मोक्ष प्रदान गराउनेवाला आख्यानहरू कथाहरू रहेका छन्। सावधान भएर चाहिँ सुन्नुहोला। ब्रह्माजीले यसरी भन्नुभयो। भगवान अब श्री गणेश, हे वेदव्यास, 8 महिनामा लाग्नु भएको छ। अब 8 महिना लागिसकेपछि ग्रीष्म ऋतुको कुनै दिनको मध्याह्नको समय थियो। पार्वतीलाई असाध्यै गर्मी लाग्यो।
त्यसबाट पीडित भएर केबाट गर्मीबाट पीडित भएकी पार्वती आफ्नो पीडा शान्त गर्न उद्यान यानि कि बगैँचामा जानुभयो। यही मौका छोपेर तल्पासुर नामक विख्यात महाबली दैत्य हावाको रूप लिएर अब आयो। हेर्नुहोस् है, हावाको रूप लिएर आयो। अब के भयो त यहाँनिर भन्दा पार्वती माता बालकलाई काखमा लिएर उद्यानतर्फ जानुभएको थियो। त्यहाँ एउटा पलङ थियो, त्यो पलङमा गएर माता पार्वती बस्नु भएको थियो बालकलाई काखमा लिएर। तुरुन्त अब हावाको रूपलाई धारण गरेर त्यो तल्पासुर आएर पलङभित्र प्रवेश गर्यो र सुतेका बालक र पलङसहित पार्वती सहित उडाएर आकाशमा पुर्यायो। अब गणेश भगवान त सुतिराख्नु भएको छ। पार्वती माताले यो थाहा पाउनु भयो कि म त पलङ सहित आकाशमा उडिरहेको छु, अरे यो के भइरहेको छ, के भइरहेको छ, चिच्याउन थाल्नुभयो, कराउन थाल्नुभयो। पार्वती माताले भन्नुभयो, हे शङ्कर, हे शङ्कर, हे पतिदेव, दौडेर आएर हाम्रो रक्षा गर्नुहोस्, नत्र अब हामी मर्नेछौँ। पुकारा गर्नुभयो। मैले के पाप गरेको थिएँ यस्तो, र आज मैले फेरि के भोग्नु परिरहेको छ। जतिखेरै उत्पात मात्रै आइलाग्छ, विभिन्न समस्या मात्रै आइलाग्छ, के होला यस्तो? हजुरले मेरो किन उपेक्षा गर्नुहुन्छ? हे शङ्कर भगवान, यो दैत्य जस्तो छ, यो दैत्यले रचेको लीला जस्तो छ, आएर हाम्रो रक्षा गर्नुहोस्। बारम्बार यसरी पुकारा गर्न थाल्नुभयो। अब श्री गणेश भगवान त्यतिखेर जाग्नुभयो, तुरुन्त जाग्नुभयो। जाग्ने बित्तिकै श्री गणेश भगवानले अघि सबै कुरा थाहा पाउनुभयो र उहाँले बालकको रूपमा हुनुहुन्छ। उहाँले चिच्याएर गर्जन गरेर जस्तो गरेर रुनुभयो अथवा गर्जन गरेर जस्तो उहाँले स्वर निकाल्नुभयो। त्यो गर्जनाद्वारा समुद्र, वन, पर्वत र खानीसहित पृथ्वी काँप्न थालिन्। श्री गणेशले पार्वती शयन गर्ने मञ्चमा अब हेर्नुहोस्, यानि कि त्यो पलङमा अब के गर्नुभयो त भन्दा धर्मसँग आफ्नो चरणले प्रहार गर्नुभयो। चरणले त्यो पलङमा प्रहार गर्ने बित्तिकै त्यो पलङ टुक्रा टुक्रा भएर भुइँमा छरियो। त्यसबेला आफूलाई लुकाउन सिपालु भएको त्यो हावाको रूप धारण गर्ने जुन तल्पासुर थियो नि, त्यो मूर्तिमान भएर देखा पर्यो। त्यहाँ पलङ फोर्ने बित्तिकै, देखा पर्ने बित्तिकै श्री गणेश भगवानले हतार हतार आफ्नी माताको रक्षा गर्नुभयो, भुइँमा झर्न दिनु भएन। तुरुन्त आफूले एउटा काँधमा आफ्नी मातालाई राख्नुभयो, भगवती पार्वतीलाई, र आफ्नो काँधमा राखेर बायाँ हातले तल्पासुरको चुल्ठो तुरुन्त समात्नु भयो र बलपूर्वक भुइँमा पछारिदिनु भयो। पछारिएको त्यो दैत्य अब भुइँमा धडामसँग खस्दाखेरि अब त्यहाँनिर ठुलो आवाज आयो। तुरुन्त भुइँमा त्यो दैत्य खस्ने बित्तिकै भगवान गणेश पनि उसको शरीरमाथि पद्मासन कसेर बस्नुभयो। दानव भुइँमा लड्न साथ निष्प्राण बनेको थियो र उसका मुखबाट रगतका धाराहरू बगिरहेका थिए। एकैछिन पछाडि त्यसको प्राणवायु निस्कियो। भक्तवत्सल भगवानको जय होस्। हावाको रूप लिएर लुक्न सक्ने कपटी र 84 कोष चौडा शरीर धारण गर्ने दानवलाई मेरो छोरा पुत्रले कसरी मार्न सक्यो होला? यो समयमा पार्वती माता पनि छक्क पर्नुभयो। ऋषिहरू पनि आश्चर्यमा परे। त्यो बेला पनि दुन्दुभी बज्यो। हेर्नुहोस्, अब त्यो समयमा सबैले श्री गणेश भगवानको जय जयकार गरे। अब जय जयकार गरिरहेका छन्, उत्सव मनाइरहेका छन्। अब फेरि हेर्नुहोस् है, त्यही उत्सवकै बेलामा जस्तो जस्तो समय परिस्थिति बन्छ नि, त्यस्तै त्यस्तै अवस्थालाई धारण गर्दै त्यहाँ राक्षसहरू आएर गणेशलाई मार्ने प्रयत्न गरिराखेका छन्। अब दुन्दुभीहरू बजिरहेका छन्, दमाहरू बजिरहेका छन्। हो त्यही समयमा अब यहाँ दुन्दुभी नामक एउटा दैत्य, दमाहाको आकार भएको महादैत्य अब त्यहाँ फेरि आइपुग्यो र अब दमाहाको जस्तै उसले स्वर निकालेर भयभीत बनाउँदै श्री गणेश भगवानलाई भयभीत गराउनका लागि घोर शब्द उसले प्रकट गर्यो। त्यो समयमा दुन्दुभीको अब हातको प्रहारबाट पृथ्वी पनि चूर्ण चूर्ण भएको थिइन अरे एकचोटिको समयमा। हेर्नुहोस्, त्यस्तो बलशाली यो दैत्य थियो र आफ्नो विशाल शरीरबाट सूर्यलाई छेकिरहेको थियो। यो दुन्दुभी दैत्य अब त्यहाँ आयो। त्यहाँ दमा दुन्दुभीहरू बजिरहेका थिए नि त, त्यस्तै स्वर निकाल्दै आयो। हेर्नुहोस्, अब बालकका बीचमा बालककै रूप लिएर अलिकति ठुलो बालक नि, जस्तै मसिना मसिना बालबालिकाहरू छन् भने अलिकति ठुला ठुला बालबालिकाहरूलाई मसिना बालबालिकाहरूले दाजु भन्छन् अथवा दिदी भन्छन्, होइन? हो त्यस्तै धारण गरेर ऊ आयो। अलिकति ठुलो स्वरूपलाई धारण गरेर आयो र आएर गणेशलाई लोभ्याउँदै भनेछ नि, के देखाउँदै, ए बाबु यहाँ मेरो छेउमा आऊ न, मेरो छेउमा आऊ न, छिटो आऊ न, छिटो मेरो छेउमा आऊ न,
यसरी बोलाउन थालेछ। अब आफ्नै झन्डै समानको अथवा दाजु समानको यसो देखिसकेपछि श्री गणेश भगवान पनि लुखुर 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 छिटो कुदेर आउनु भएछ नि। छिटो कुदेर आउनु भएछ, तुरुन्त अब त्यसले आफ्नो काखमा राखेछ। हेर्नुहोस् है, आफ्नो काखमा राखेछ। श्री गणेश भगवानले थाहा पाइहाल्नु भयो कि यो दैत्य हो भनेर। थाहा पाइसकेपछि त्यसबेला गणेशले त्यसको छाती समात्नु भएछ र भुइँमा लडाउनु भयो त्यसलाई र त्यसमाथि उभिनु भयो। उहाँले त्यसका घुँडामा खुट्टाले टेक्नु भयो र दुईटा हातले त्यसको चुल्ठो समाउनु भयो। दुईटा हातले त्यसको दारी जुङ्गा समातेर, हेर्नुहोस् अलिअलि त सामान्य दारी जुङ्गा फेरि आइहाल्यो त्यो समयमा। हेर्नुहोस् है कसरी आयो त भन्दाखेरि जस्तै बालककै रूप त धारण गरेको थियो उसले। अब चुल्ठोमा समातेर एकचोटि भुइँमा पछार्ने बित्तिकै ऊ आफ्नो स्वरूपमा आउन थालिसकिहालेको थियो। माया उसको अब हटिसकिहालेको थियो। अब आफ्नो स्वरूपमा आइसक्दा त अब राक्षस थियो होइन। ठुलो विशाल काय गरेको दारी जुङ्गा मुछ भएको चाहिँ एकदम डर लाग्दो थियो। अब त्यसमा परिणत हुँदै थियो उस त्यो राक्षस। हुँदा हुँदै श्री गणेश भगवानले उसको दारी पनि भेट्नु भएछ, त्यतिखेर च्याप्प समात्नु भयो। हेर्नुहोस् अगाडि बालकको रूपमा आउँदा त अब बालकको त हुँदैन दारी जुङ्गा होइन, तर राक्षसको रूपलाई बदल्दै गर्दा श्री गणेश भगवानले तुरुन्तै समात्नु भयो। दारी र जुङ्गा समातेर अब कोक्रो झैँ हल्लाउन थाल्नु भएछ। अलिकति निकै ठुलो बडो शरीरवाला भइहाल्यो फेरि त्यो। अब भइसकेपछि हल्लाउन थाल्नु भयो। अब त्यो दैत्य असह्य पीडामा पर्यो। अब भाग्न खोज्यो, तर गणेश भगवानले पनि आफ्नो रूपलाई बढाउनु भयो र अब तुरुन्त के गर्नुभयो त भन्दा बालक गणेशले त्यसको टाउको बलपूर्वक तान्नु भयो। टाउको तान्दा घाँटीबाट त्यसको शिर टुक्रियो। हेर्नुहोस् है, शरीर र शिर अलग अलग भयो। अब अलग अलग हुने बित्तिकै अब त्यसको पनि प्राण गयो। ल दुन्दुभी नामक गरेको दैत्यको पनि भगवानले वध गरिदिनु भयो। दानवको शिरलाई टाढा फ्याँकिदिए अरे। अब त्यो समयमा त्यहाँनिर शिवगणहरू आएर अब तुरुन्त पार्वती माताले यो उत्पात देखिसकेपछि हतार हतार आउनुभयो। श्री गणेशलाई आफ्नो काखमा राख्नुभयो र नुहाउन तलाउमा लिएर जानुभयो र शुद्ध जलले नुहाइदिनु भयो। र उहाँले भन्नुभयो मरीचि ऋषिको जुन कवच थियो यो कवच रक्षाले मेरो छोराको रक्षा गरिराखेको छ। अहिलेसम्म चोटपटक लागेको छैन मेरो छोरालाई भन्दै अब मरीचि ऋषि जसले कवच बाँधिदिनु भएको थियो उहाँको पनि प्रशंसा गर्नुभयो। कसले? पार्वती माताले। विघ्न त बीचबीचमा आउँछ तर उहाँको कवचले भने काम गरेकै छ। सुरक्षाको कवच उहाँले धारण गराइदिनु भएको छ। अब आफ्नो बालकलाई लिएर यति भन्दै घरभित्र उहाँ प्रवेश गर्नुभयो। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्नुहुन्छ ततस्तु दशमे मासे त्रिमुहूर्तागते रभौ किञ्चित् रिङ्गमाणोऽसौ रमते च शिवासुतः। भगवान श्री गणेशले अब 10औं महिनामा प्रवेश गर्नु भएपछि एक दिन सूर्य उदय हुँदा तेस्रो मुहूर्तमा पार्वती पुत्र श्री गणेश आँगनमा रिगेर खेलिराख्नु भएको थियो। एकदम घुमेर नि उहाँ खेलिराख्नु भएको थियो। आफ्ना दुई पाउद्वारा जमिनमा टेक्दै नमन्दा केही बोलिरहनु पनि भएको थियो। कहिले भुइँमा लडीबडी गरेर खेल्नुहुन्थ्यो, कहिले नाच्नुहुन्थ्यो, कहिले उफ्रिनुहुन्थ्यो। त्यसै बेलामा अब के भयो त त्यहाँनिर भन्दा फेरि अर्को दैत्य आइलाग्यो। फेरि अर्को दैत्य आयो। फेरि त्यहाँ त्यो दैत्यको शरीर कस्तो थियो अरे भने वज्र जस्तो कठोर शरीर थियो त्यसको। अब त्यसले आजगर नामक दैत्य त्यहाँ आयो। त्यसले अब के गर्यो त भन्दा अग्निका ज्वाला निकाल्दै त्यहाँ आयो। अब म गणेशलाई मार्छु भन्ने हिसाबले त्यहाँ आयो र विशाल रुखको फेदमा त्यो बस्यो। हेर्नुहोस् है, छेउमा एउटा विशाल रुख रहेछ। त्यो विशाल रुखको फेदमा बस्यो अजगरको रूप धारण गरेर। अजिगरको नि बालक गणेश पनि घुम्दै त्यहीँ जानुभयो। अब के पाउँछस् कानो आँखो भने जस्तै यो अजगरलाई त भयो। जसलाई खोजेको थियो त्यही आफ्नो छेउमा आइसकेपछि श्री गणेशलाई आफ्नो मुखभित्र तुरुन्तै सासले तानेर निल्ने बित्तिकै अब पार्वती माताले यताउता हेर्नुभयो। राखेको ठाउँमा आफ्नो छोरो छैन। यताउता हेर्नुभयो, हेर्दाखेरि छेउमा ठुलो अजगर देख्नुभयो।
अजिगर देख्ने बित्तिकै पार्वती माता व्याकुल हुनुभयो। उहाँ पनि धडामसँग लड्नु भएछ बेहोस भएर। त्यही समयमा श्री गणेश भगवानले अजिगरको पेटभित्र पुगेर आफ्नो शरीरलाई बढाउन थाल्नुभयो। बढाउँदा बढाउँदै अब त्यो अजिगरको सास रोकिन थाल्यो, पुच्छर फड्कार्न थाल्यो, पुच्छर कमाउन थाल्यो। कसले? त्यो अजिगरले। हेर्नुहोस् है, आजगर नामक दैत्य थियो, अजिगरको रूप धारण गरेर आएको छ। त्यसको शरीरलाई च्यातेर पार्वती नन्दन श्री गणेश भगवान अब बाहिर आउनुभयो। बाहिर आउने बित्तिकै त्यसको शरीर धडामसँग फाट्ने बित्तिकै अब त्यो आजगासुरको पनि के भयो? अन्त्य भयो। आजगासुर मर्दन भगवानको जय होस्। ल हेर्नुहोस्, यस्ता यस्ता दैत्यहरूको पनि भगवान श्री गणेशले वध गरिदिनु भएको छ। उहाँका गुणानुवाद आदि हामीलाई श्रवण गर्दा आनन्द आइरहेको छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, अब यो सबै स्थिति देखिसकेपछि पार्वती माता फेरि छक्क पर्नुभयो। तुरन्त आफ्नो छोरालाई लगेर स्नान गराउनु भयो, स्वस्ति वाचन आदि पढाउनु भयो, ब्राह्मणहरूलाई बोलाएर र स्तनपान गराउनु भयो। अब यहाँनिर फेरि के भइरहेको छ भने एक दिन पार्वती माता आफ्नो घरको ढोकामा उभिनु भएको थियो। त्यहाँ सङ्गीहरूका साथ रही बालक अनेक विचित्र लीलाहरू गरिरहेका थिए। बालकले त्यही बालकका विचित्र लीलाहरूलाई पार्वती माताले हेरिराख्नु भएको थियो। बालकले कुनै बालकको गालामा चुम्बन गरिरहेका थिए। त्यहाँ बालक नि धेरै सखीहरूका बालकहरूका साथमा आफ्ना छोरा खेलिरहेका थिए। गणेश भगवान खेलिराख्नु भएको थियो। कहिले एउटा बालकले अर्को बालकलाई चुम्बन गर्छन्, कोही बेला चाहिँ पछाडिबाट आएर कसैले दुईवटै आँखा छोपिदिन्छन्। यस्ता यहाँनिर उनीहरूले खेलहरू खेलिरहेका थिए। यसरी बाललीला चलिरहेकै बेला ब्रह्मादि देवताहरूले मार्न नसकिने पर्वत झैँ एकदम बलशाली विशाल काँध भएको, आकाशलाई पनि छुने अल्गो र ठुलो टाउको भएको, बादल झैँ श्यामवर्ण भएको, 12 मासे फुल चाहिँ रात आँखा भएको आफ्ना सिङले बादललाई स्पर्श गर्दै सलभासुर नामक दैत्य आयो। अब सलभासुरलाई यसरी आएको देखिसकेपछि अब श्री गणेश भगवान अत्यन्त सावधान भइहाल्नुभयो। उहाँले त थाहा पाइहाल्नुभयो। आइसकेपछि अब सलभासुरलाई सबैभन्दा पहिले उहाँले के गर्नुभयो त भन्दा त्यसलाई च्याप्प समात्नु भएछ। हेर्नुहोस् है, च्याप्प समात्नु भयो। क्रोधपूर्ण हिसाबमा आएको थियो। यसलाई म एकै गाँस बनाउँछु भन्ने हिसाबले आएको थियो त्यो सलभासुर नि। धेरै कालसम्म यताउता घुम्यो र श्री गणेश भगवानलाई भेट्ने बित्तिकै अब श्री गणेशलाई चाहिँ म कराक्रुक बनाइहाल्छु भन्ने हिसाबले ऊ आएको थियो। अब आउन त आयो। पहिले चाहिँ के गरेछ त्यसले भने चरो झैँ त्यसले दुईवटा प्वाख फड्काउन थालेछ। खुट्टाले प्रहार गर्यो श्री गणेशलाई। अलिअलि कष्ट चाहिँ दिएछ। अब बालक गणेशले पनि अब त्यो सलभासुरलाई तुरन्त समात्नु भयो र समातेर धडामसँग भुइँमा पछार्नु भयो। आफ्ना बालकलाई अत्यन्त क्रुद्ध र क्रूर भएको देखेर दयालु पार्वतीले भन्नुभयो, ए बाबु गणेश, त्यो त एउटा चरो जस्तो छ, त्यसलाई नमार भन्दै हुनुहुन्थ्यो। श्री गणेश भगवानले त थाहा पाइसक्नु भएको छ। उहाँले टेर्नु भएन, भुइँमा मात्रै होइन तुरन्त फेरि घिसार्दै लानु भएको छ र ढुङ्गामा धडामसँग पछार दिनु भएछ। पछार्ने बित्तिकै मुखबाट रगत बान्ता गर्दै 40 कोष फैलिएको सलभासुरले आफ्नो शरीरलाई फेरि अब बदल्यो। हेर्नुहोस्, बदल्यो। अघिसम्म त एउटा चरोको रूप लिएर आएको थियो, तर बदल्यो। यो बदल्ने बित्तिकै माता पार्वती फेरि छक्क पर्नुभयो। होइन, हामीले त चिन्न नसक्ने राक्षसहरूलाई यसले कसरी चिनेर मार्छ? उहाँ अत्यन्त चकित पर्नु भएको छ। फेरि को माता पार्वती। अब फेरि अगाडि हेर्नुहोस् है, अब यस्ता यस्ता यहाँ विचित्र लीलाहरू गरिराख्नु भएको छ। श्री गणेश भगवानले सलभासुरको पनि उद्धार गरिदिनु भयो। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्नुहुन्छ, ततो द्वादशमासेतु गिरिजा सुतमद्भुतम् उपविष्टालिभिः सार्धमङ्के कृत्वा स्वलङ्कृतम्। बालक गणेशले अब 12औं महिनामा टेक्नु भयो, यानि कि 1 वर्षको उहाँ पुग्नुभयो। सङ्गिनीहरू सहित रहनुभएकी पार्वतीले अब आफ्ना विचित्र पराक्रमी छोरालाई काखमा लिनु भएको छ। 1 वर्षको छोरो भइसकेका छन्, 12 महिनाको छोरो भइसकेका छन्। त्यसबेला बालक श्री गणेश आफ्नो लीलाका कारण करोडौं सूर्य समान ज्योतिले चम्किराख्नु भएको थियो।
पार्वती, भगवान शंकर र श्री गणेशका साथीहरूलाई सुन्दर बालक श्री गणेशको नृत्य हेर्ने अत्यन्त उत्कण्ठा भयो। एक दिनको कुरा हो। सबैको उत्कण्ठा बुझेर बालक श्री गणेश ती सबैका सामु गएर थै थै गर्दै नाच्न थाल्नुभयो। बालकको नाच देखेर सबै छक्क परिरहेका छन्। श्री गणेशका मुखबाट निस्केको थै थै शब्दले अत्यन्त हर्षित हुनुभएका भगवान शंकर पनि त्यो समयमा बालकका साथमा नै नाच्न थाल्नुभएछ। ल भगवान शंकर पनि नाच्न थाल्नुभयो। शिवजीलाई पनि नाचिरहनु भएको देखेर भगवान विष्णु पनि आउनुभयो। ए शिवजी मात्रै नाच्ने, म पनि नाच्छु भन्नुभयो। भगवान विष्णु पनि आएर नाच्न थाल्नुभयो। विष्णुलाई नाचिराखेको देखेर इन्द्र आदि देवताहरू पनि त्यहाँ आएर नृत्य कला देखाउन थाले। भगवान श्री गणेश जुन शैलीबाट नाचिराख्नु भएको थियो ती सबै देवताहरू पनि त्यहाँ त्यही शैली अँगालेर नाचिरहेका थिए। मुनि पत्नीहरू पनि आएछन् नाच्नका लागि। स्वर्गका अप्सराहरू पनि आएछन्। हेर्नुहोस् है, देवपत्नीहरू पनि आए। सबै आएर अब त्यहाँनिर नाच्न थाले। उत्सवको वातावरण बन्न लाग्यो। अब त्यहाँ त्यसै बेला अब के भयो त भन्दा एउटा कालो शरीर भएको अत्यन्त बलवान आफ्ना खुट्टाले पातालसम्म टेक्ने र आफ्ना मस्तकले आकाशको स्पर्श गर्ने नुपुर नामक दैत्य सूक्ष्म रूप धारण गरेर श्री गणेशको नुपुरभित्र अब लुक्न आइपुग्यो। तर अब भगवान श्री गणेशले त बुझिसक्नु भयो। त्यस पछाडि उहाँले दैत्यका दुवै खुट्टा के गर्नुभयो? समात्नु भयो। ए त यहाँ लुक्ने भन्नुभयो। भगवानका अगाडि उसको माया त कहाँ टिक्न सक्थ्यो र? तुरुन्त दुवै खुट्टामा समात्नु भयो। सानो रूप धारण गरेर नुपुरमा पस्दै थियो, तुरुन्त समात्नु भयो। त्यसै बेला बन्धनमा परेको दैत्य बन्धन मुक्त भएर पक्षी चाहिँ आकाशमा उड्न त उ चाहन्थ्यो, तर उड्न सकेन। श्री गणेशले त्यसलाई समातेर धरतीमा पछाड दिनुभयो। त्यो दुष्ट 100 टुक्रा भएर भुइँमा फैलियो। अब भक्तवत्सल भगवानको हेर्नुहोस्, नुपुरमा लुक्न आएको नुपुर नामक त्यो दैत्यको पनि भगवानले वध गरिदिनु भएको छ। यो घटना देखिसकेपछि अब त्यहाँ जति पनि नाच्न आएका थिए देवता ऋषिहरू सबै के भए? छक्क परे। सबैले श्री गणेश भगवानको स्तुति गर्दै भन्न थाले, न जानिमो भयम देव रूपाणी तवयन महा लीला माया स विविधा दैत्य दानव नासिका। सबैले स्तुति गर्न थाले श्री गणेश भगवानको। हे परब्रह्म रूप श्री गणेश, हामीले पनि चिन्न नसक्ने ती राक्षसहरूलाई कसरी चिनेर तपाईँ मार्नुहुन्छ हो? हजुरका रूपहरूको विषयमा हामी जान्दैनौँ। हजुरको तेजोमय आत्मतत्वबाट पनि हामी अपरिचित छौँ। दानव दैत्यहरूको नाश गर्ने हजुरका अनेक लीला र मायाको विषयमा पनि हामी अनभिज्ञ छौँ। यसरी स्तुति गर्न थाले। स्तुति गरेपछि ती देवता र ऋषिहरूले विश्वात्मा विराट रूपधारी भगवान बाल गणेशको अब पूजा गरे। भगवानले पनि विराट रूपलाई उहाँले प्रकट गरिदिनु भएछ र सबैलाई देखाइदिनु भयो। अब नृत्यको उत्सव पनि सकियो। पार्वतीले त्यहाँ आएका आनन्दपूर्वक श्री गणेशको नृत्यमा सहभागी भएका गौतम आदि ऋषिहरूलाई पनि विदाई गर्नुभयो। श्री गणेश आफ्ना बालक मित्रहरूलाई लिएर अब एक दिनको कुरा हो बाहिर खेल्न जानुभयो। सबै बिदाबारी भएर देवताहरू पनि गइसकेका छन्। केही दिन बित्यो। केही दिनमा अब श्री गणेश भगवानले आफ्ना मित्रहरूसँग खेल्ने इच्छा गर्नुभयो र घर बाहिर जानुभयो। बाल क्रीडा गर्न लाग्नुभयो। अब त्यो समयमा के भयो त भन्दा बाल क्रीडा गरिराख्नु भएको थियो। त्यही समयमा सिन्दुर दैत्यद्वारा पठाइएको एउटा दैत्य, सिन्दुर आफै आएको छैन, सिन्दुर नाम गरेको दैत्यले चाहिँ एउटा दैत्यलाई पठाएको छ। त्यो दैत्य चाहिँ भेडाको रूप लिएर आएछ। त्यहाँ भेडाको रूप लिएर आयो। त्यसको नाम के थियो? विरुद्ध नाम गरेको त्यो थियो। हेर्नुहोस् है, अब त्यसले फेरि विरुद्ध नाम गरेकै राजालाई युद्धमा जितेको पनि थियो। एक समय उसको नाम पनि त्यस्तै रहेछ र त्यस्तै नाम गरेका राजालाई पनि उसले जितेको रहेछ। त्यस्तो बलशाली थियो र त्यही नाम गरेका राजालाई सैनिकसहित कारागारमा थुनेको पनि रहेछ। आँखा ठुला ठुला थिए, सिङ लामा थिए, भेडाको रूप धारण गरेर आएको छ। श्री गणेश भगवानले अघि बुझ्नुभयो। उसले लडाउन चाहन्थ्यो। श्री गणेश भगवानलाई सिङले हानेर मार्न चाहन्थ्यो। श्री गणेश भगवानको वध गर्न चाहन्थ्यो। श्री गणेश भगवानको पछि पछि दौडन थाल्यो। अब त्यो भेडो आफ्नो पिछा गर्ने त्यस दानवका दुवै सिङमा तुरुन्त भगवान श्री गणेशले थाहा पाइसकेपछि समात्नुभयो र तुरुन्त पिठ्यूमा सवार हुनुभयो। अब
यसरी त्यो भेडो छ नि त, त्यो भेडोलाई चाहिँ घोडाको जस्तै उहाँले चाहिँ त्यो लीला गर्न थाल्नुभयो। यानि कि घोडा जस्तै बनाएर त्यो भेडोलाई अब दगुराउन थाल्नुभयो। कसले? श्री गणेश भगवानले घोडामा चढेर घोडालाई चाहिँ यसरी दगुराइन्छ नि, त्यसरी नै अब दगुराउन थाल्नुभयो, सवार हुनुभएको छ। बालकको यो अद्भुत लीला त्यहाँ भएका जति पनि बालबालिकाहरू छन् त्यहाँ वरिपरि अब यो भेडो नामक दैत्य, यो भेडोको रूप लिएर आएको त्यो दैत्य देखिसकेपछि अब सबै त्यहाँ वरिपरि भेला भइसकेका छन्। सबै यो अद्भुत लीला देखिसकेपछि अचम्ममा परिराखेका छन्। भेडाको रूपमा आएको त्यस दैत्यको बल विचार गरेर अब के गर्नुभयो त? दगुराउँदै हुनुहुन्छ भगवान श्री गणेशले। अब भगवान श्री गणेशले तुरुन्त मजाले त्यसको सिङमा समात्नु भयो र धेरै बेरसम्म उचाल्नु भएछ माथि र रिङ्ग्याउनु भयो, सुई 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 घुमाउनु भयो र भुइँमा धडामसँग पछारिदिनु भयो। ए मलाई तैँले सिङले हानेर मार्ने, तेरै सिङमा समातेर तँलाई मारिदिन्छु भन्नुभयो। पछारिदिनु भयो। पछार्दाखेरि तुरुन्त त्यसले के गर्यो? प्राण त्याग गर्यो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, भेडको रूप धारण गरेर आउने यो राक्षसको पनि भगवान श्री गणेशले उद्धार गरिदिनु भएको छ, वध गरिदिनु भएको छ। हो प्यारा भक्त भागवतहरू, अब यहाँनिर अगाडि के भयो त? त्यस पछाडि मुनिका बालकहरूले पार्वतीसँग भगवान श्री गणेशले भेडको रूपमा आएका दैत्यको वध गर्नुभएको घटना उनीहरूले पार्वती माताको छेउमा गएर सुनाए। सुनाउँदै उनीहरूले भने, हे पार्वती, हे माता, कसैले पनि जित्न नसक्ने महादैत्यलाई बालक श्री गणेशले मारिदिएका छन्। श्री गणेशले मारिदिए त कसको वध गरे? कसको? पार्वती माता त बाहिर कतै काममा हुनुहुन्थ्यो, उहाँलाई त थाहा थिएन। अब बालक जो श्री गणेश भगवान हुनुहुन्थ्यो उहाँका साथीहरूले गाएर सुनाए। भेडको रूप लिएर आएको थियो नि एउटा दैत्य, त्यसको वध गरिदिनु भएको छ। वध गरिदिएका छन् श्री गणेशले। श्री गणेशलाई मार्नका लागि आइलागेको थियो, तर श्री गणेशले आफूमाथि आइलागेको त्यो पराक्रमी दैत्यलाई सिङमा समातेर पछारिदिनु भयो नि, पछारिदिएर मारिदिनु भयो। अब पार्वती माताले यो कुरा सुन्ने बित्तिकै उहाँ अति चकित पर्नुभयो। फेरि अब यहाँ ब्रह्माजीले वेदव्यासजीलाई अगाडि गएर भन्दै हुनुहुन्छ, अम्बा निरीक्ष निहतम महादैत्यम सुतन सतम आश्चर्यम परमम कृत्वा निनाय निज मन्दिरम। मुनि बालकहरूको मुखबाट श्री गणेशद्वारा भएको पराक्रमपूर्ण घटनाको विषयमा सुनेपछि पार्वतीले मरेको दैत्य र दैत्य अन्त आफ्ना पुत्रको दर्शन गर्नुभयो। तुरुन्त आउनुभयो, हतार हतार आएर हेर्नुभयो। हेर्दाखेरि त दैत्यको शरीर त सानो छैन त। माता पार्वती अत्यन्त चकित पर्नुभयो र आफ्ना छोराको पनि दर्शन गर्नुभयो। यसो हेर्नुभयो, छोरालाई छेउमा गएर सबै शरीरतिर मुसार्नु भयो। हेर्नुभयो, कहीँ पनि चोटपटक लागेको छैन। तर दैत्यले भने मुखबाट कानबाट रगत निकालेर प्राण त्यागिरहेको छ। यो देखिसकेपछि पार्वती माता त चकित परिराख्नु भएको छ। आफ्ना पुत्रको पराक्रमबाट आश्चर्यचकित भएकी पार्वतीले पुत्रलाई तुरुन्त समात्नु भयो र काखमा राखेर फेरि स्तनपान गराउनु भयो। हे पुत्र, हे छोरा, कति दुःख तँलाई दिइरहेका छन् नि, कति कष्ट दिइरहेका छन् नि, कति पीडा भइरहेको छ नि। हेर एउटा बालकको रूपमा रहेको यो सानो बालकलाई कति कष्ट दिएका यी मूर्खहरूले। पार्वती माताले यसो भन्न थाल्नुभयो, पृथ्वीको भार हरण गर्नका लागि श्री गणेश भगवान आउनु भएको छ। सबैलाई यो कुरा त थाहा छैन, तर केहीलाई थाहा छ कि यी प्रभु परमात्मा हुन् भन्ने कुरा। तर किन आएका छन् भन्ने कुरा त थाहा छैन। हेर्नुहोस्, अब घरभित्र उहाँले कसले? माता पार्वतीले श्री गणेशलाई लानुभयो। त्यहाँ गएर उहाँले बालकमाथि जलका साथै दही र चामल घुमाएर टाढा फ्याँकिदिनु भयो। अस्ति पनि हामीले श्रवण गरेका थियौँ नि। हेर्नुहोस् त, दही र चामल मिसाएर नि यदि केही झाझुस लागेको छ भने पनि शिरमा घुमाएर फ्याँकिदियो भने त्यो झ्याझुसहरू चाहिँ हटेर जान्छ। यी कुराहरू रहेका छन्। त्यो कुरा श्री गणेश पुराणमा पनि आएको छ। फ्याँकिदिनु भयो यसरी माता पार्वतीले। त्यस पछाडि बालकलाई काखमा राख्नुभयो र फेरि स्तनपान गराउन थाल्नुभयो। शिवगणले दैत्यका शरीरका अब
त्यो टुक्राहरूलाई टाढा लगेर उनीहरूले पनि के गरे, व्यवस्थापन गरे, त्यसलाई लगेर फ्याँकिदिए। मुनि, मुनि पत्नी अनि मुनि बालक र अन्य नरनारीहरू गौरीका पुत्रको पराक्रम देखेर प्रसन्न भए र प्रशंसा गर्न थाले। मुनयो मुनि पत्न्यस्स मुनि बाला स्त्रियो पिच प्रशंसचुः सुतं गौर्या देवा पुष्पाणि तत्यजुः। र देवताहरूले पनि आकाशबाट पुष्प वर्षा गराउन थाले। श्री गणेशका छेउमा आएर ब्राह्मणहरूले आशीर्वाद प्रदान गर्न थाले, स्वस्ति वाचन गरे र आनन्द मग्न अप्सराहरूले नृत्य गर्न थाले, स्वस्ति वाचन गरिरहेका छन्, नृत्य गरिरहेका छन्। असुरहरूको नाश भएको छ, शक्तिको विजय भएको छ, सत्यको विजय भएको छ, पृथ्वीको भार हलुका भइरहेको छ। हेर्नुहोस् त कति कति योजन गरेका यिनीहरूको शरीर थियो, पृथ्वीलाई त त्यसै पीडा भइरहेको थियो। साना साना आकारका यी राक्षसहरू थिएनन्। भार पीडित भएकी पृथ्वी पनि प्रसन्न भइराख्नु भएको छ। हेर्नुहोस् प्यारा भक्त सज्जन वृन्दहरू, यसरी हामीले श्री गणेश पुराण श्रवण गरिरहेका छौँ। अब धेरै दिन पनि छैन, अब केही दिनमा श्री गणेश पुराण सकिनेवाला छ। हजुरहरूले पुरा श्रवण गरेर लाभ उठाइराख्नु भएको छ। हजुरहरूलाई मुरी मुरी धन्यवाद पनि हामी दिन चाहन्छौँ। अब अन्य कथा प्रसङ्गहरू भोलि हामीले श्रवण गर्नेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।